जय पशुपतिनाथ, जय माता गुह्य काली, जय गुरु गोरक्षनाथ। नमस्ते, फ्याफुल्ला लासो सेवारो। आदरणीय दर्शकवृन्द, सधैँ नै आज पनि हामी उपस्थित भइसकेका छौँ गोरक्ष चौतारी संवाद लिएर र यसलाई लिएर आएका छौँ हामीले विश्व हिन्दू युवा संघको नेतृत्वमा क्रिएटिभ खबरको साथमा। र सधैँ नै आज पनि हामीले एक अत्यन्त आदरणीय, वन्दनीय, पूजनीय हाम्रा अतिथिलाई निम्ताएका छौँ र उहाँको छोटकरीमा मैले परिचय दिनुपर्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू। एउटा अनौपचारिक रूपमा के भन्ने गरिन्छ भने मानिसलाई सफलता प्राप्त गर्नको लागि बाणीमा मधुरता चाहिन्छ, मधुर रस हुनुपर्छ, घिउ चिनी मिलिएको जिब्रो हुनुपर्छ भन्ने गरिन्छ। गुरुसँग त्यही चाहिँ हामीले चाहिँ गुरुको प्रवचन श्रवण गर्दाखेरि चाहिँ हामीले त्यही पाउँछौँ र गुरुलाई अब अरू पनि थुप्रै मतलब दृष्टिकोणबाट चिन्न सकिन्छ। तर मैले केही हदसम्म भन्नुपर्दाखेरि चाहिँ उहाँ अहिलेसम्म संसारभरि 35-40 वटा देश घुमिसक्नु भएको छ, विशेष गरी आध्यात्मिक प्रवचनको सिलसिलामा, आध्यात्मिक सेमिनारहरूको सिलसिलामा। त्यसै गरी जस्तो गड पार्टिकल, हिग्स बोसोनको कुरा, लार्ज हार्डन कोलाइडरको कुराले चाहिँ गुरुले साइन्टिफिक ढङ्गले धर्म र अध्यात्मलाई जोडेर चाहिँ व्याख्या गरिरहनु भएको छ। यस्ता आदरणीय अतिथिलाई हाम्रो आजको यस कार्यक्रममा स्वागत गर्न पाउँदा म अत्यन्त गौरवान्वित पनि महसुस गरिरहेको छु। सर्वप्रथम मलाई आज्ञा दिनुहोस् आजका आदरणीय अतिथिलाई यस कार्यक्रममा स्वागत गर्नको लागि। स्वागत छ गुरु हजुरलाई। धन्यवाद छ। पूर्वीय वाङ्मयमा हाम्रो धर्मशास्त्रमा, वेद पुराणमा, गीताहरूको जस्तो वर्णाश्रम धर्मलाई लिएर चाहिँ पश्चिमी विद्वानहरूले चाहिँ धेरै आलोचना गर्छन्। यो सही छ या गलत छ, यसको बारेमा हाम्रा दर्शकवृन्दलाई सुरुमा यसबाट चाहिँ कुरा खुलाउन। सबभन्दा पहिला हाम्रो पूर्वीय संस्कृतिको जीवन पद्धति, हाम्रो शास्त्रले बोलेको विषयलाई मिहिन ढङ्गबाट हामीले यो विषयलाई उठान गर्नुपर्ने जरुरी छ। हजुर, यसलाई सामान्य ढङ्गबाट सतही रूपमा त्यसलाई बुझ्नु हुँदैन। हजुर, हाम्रो दर्शनले तपाईँले भने जस्तै वर्णाश्रम धर्मको अब अरूतिर नजाउँ, विषय टपिक्स त्यही भएको र अत्यन्त छोटकरीमा व्याख्या गर्नुपर्ने भएको हुनाले वर्णाश्रम धर्म जुन पदावली यहाँले प्रयोग गर्नुभएको छ, त्यहाँ दुईवटा शब्द पदावलीबाट दुईवटा शब्द मिलेर एउटा शब्द बनेको छ। त्यसको चाहिँ दुईवटा शब्दको चाहिँ मिश्रणबाट एउटा शब्द बनिएको छ समासबाट। वर्णाश्रम, वर्णाश्रम भनेको वर्ण र आश्रम, वर्ण धर्म के हो र आश्रम धर्म के हो भन्ने विषयमा हाम्रो पूर्वीय दर्शनले, विशेषतः वैदिक दर्शनले जस्तो जीवन पद्धतिको विभिन्न आयाममा गहन ढङ्गबाट, विहङ्गम ढङ्गबाट त्यो क्षितिजमा रहेर कसैले पनि व्याख्या गर्न सकेका छैन। जस्तै वर्ण भनेको के हो त भन्दाखेरि गीताले के भन्छ वर्णलाई भने चातुर वर्णे मया सिस्टम गुण कर्म विभाग छ, गीताले बोलेको भाषा। वर्ण भनेको के भन्दा विशेषता हो, वर्ण भनेको गुण हो, वर्ण भनेको स्वभाव हो, वर्ण भनेको उसको कर्म हो। त्यसैले वर्ण तपाईँले यो मानव जातको कुरा गर्दैछु, अरू जातको कुरा गरे होइन। मानवको एउटै जात छ भनेर चाहिँ हाम्रो वेदले प्रमाणित गरिसकेको छ, हाम्रो पुराणले व्याख्या गरेको छ, गीताले मानव जातको एउटै मानव जातको चाहिँ कल्पना गरेको छ। त्यो मानव जातभित्र पनि 4वटा वर्ण छ। त्यो वर्ण भनेको कर्म, गुण र विशेषताको आधारमा हो। जस्तै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर भनेको चाहिँ यो जात होइन, अहिले जात भनेर व्याख्या गर्ने गरिएको छ। मानव जात एउटै जात छ। पूर्वीय दर्शनले जहाँ जुन किसिमको प्रजनन हुँदैन एकअर्कामा त्यसलाई चाहिँ जात फरक मानेको छ। जस्तै मानवमा प्रजनन हुन्छ, मानवको एउटा जात। तर त्यो मानवीय सभ्यतालाई चाहिँ एउटा कर्मको आधारमा विभाजन गरेर श्रम विभाजन गर्ने तरिकाले चाहिँ हाम्रो वेदले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेको छ। त्यो भनेको के हो त भन्दा कर्म हो। त्यसमा ब्राह्मण भनेको ब्रह्म जानाति ब्राह्मणम भनेको छ। क्षत्रियलाई शौर्यम वीर्यम धृतिस्तेज त्याग आत्मजय क्षमा ब्रह्मण्यता प्रसाद छ रक्षा छ क्षेत्र लक्षणम भनेको छ। क्षेत्र भनेको हात हुन्छ, क्षेत्र भनेको शरीर हुन्छ, क्षेत्र भनेको चाहिँ जमिन हुन्छ। अनि यो हात हतियार चलाएर आफ्नो जमिनको, एरियाको, क्षेत्रको रक्षा गर्ने, राज्यको रक्षा गर्ने र त्यहाँ रहेका जनमानसको रक्षा गर्ने, त्यहाँको जनताको रक्षा गर्ने शासक प्रशासकको नाम क्षत्रिय हो। त्यसैले अहिलेको केपी ओली, प्रचण्डहरू, पहिले गिर्जाहरू, अब अहिले चाहिँ शेरबहादुर देउवा, माधव नेपाल, यिनीहरू सबै क्षेत्री, क्षेत्रको रक्षा गर्ने, शासन गर्ने हुनाले। अनि त्यस पछाडि ब्रह्म जान्ने, ब्रह्म तत्त्व जानेर आफूले जानेको ज्ञान ग्रहण गरेर आफूले जान्ने, अरूलाई सिकाउने, पढ्ने, पढाउने, ज्ञान दिने, ज्ञान लिने, यस्ता कर्ममा अगाडि बढाउने, त्यस्तालाई ब्राह्मण मानिन्छ। वैश्य भनेको, वैश्यको अर्थ हुन्छ नैपुणम वैश्य लक्षणम भनेर चाहिँ वेदले भनेको छ। नैपुण, जुन कुरामा निपुण, यानि कि व्यवसाय गर्ने, व्यापार गर्ने चाहिँ, त्यस पछाडि गएर चाहिँ कुनै व्यापार गर्ने, अन्य काम गर्ने, कृषि गर्ने, किसान बन्ने या अन्य उत्पादन
शील चिजमा चाहिँ आफ्नो जीवनयापन गर्ने त्यो ढङ्गबाट जीवनयापन गर्नलाई वैश्य भनिन्छ भने शूद्र से सम्नति शौचम सेवा सम्मिन्ने माया राष्ट्रको सेवा गर्ने समाजको सेवा गर्ने आफ्नो सेवा गर्ने राष्ट्रिय हितका लागि काम गर्ने त्यसको नाम शूद्र हो। त्यहाँ चाहिँ यो थरवाको यो ब्राह्मण यो थरवाको क्षत्रिय यो थरवाको वैश्य यो थरवाको शूद्र भन्ने होइन। जस्तै तपाईँलाई वैदिक कालको कुरा गरौँ, विश्वामित्र गादी राजाको छोरो हुन्थ्यो, उहाँ चाहिँ ब्राह्मणमा कलिनुभयो। वेदव्यासले 4 वेदको रचना गर्नुभयो, उहाँ माझीको नाति हुनुहुन्थ्यो, ब्राह्मण हुनुभयो। सुत पौराणिक जसलाई रोमहर्षण उनका छोरा उग्रश्रवा भए जो सुतको कुलमा जन्मिए, उनी चाहिँ 18 पुराणको व्याख्याता बने, पुराणवाचक गुरु बने। त्यस पछाडि वेश्यापुत्र वशिष्ठ भए, उनी ब्राह्मण भए। त्यसैले यहाँ जन्मको आधारमा भन्ने कुरा वैदिक कालमा केही थिएन। अहिले केही शासक प्रशासकहरूले लगभग 2000 वर्ष 3500 वर्षदेखि अगाडि 3500 वर्षदेखि 2000 वर्षको यो बिचमा अनि त्यो चाहिँ वर्णाश्रम धर्मको अत्यन्तै आश्रमको विषयमा जाँदैछु। वर्ण धर्मको नियमलाई जे कर्म गर्यो त्यही वर्ण हुन्छ भन्ने विषयलाई वर्णलाई जातमा विभाजन गरेर यो थरवाको यो जात यो थरवाको यो जात भनेर जुन किसिमबाट वैदिक विरासतलाई धुमिल्याउने काम त्यो बेलाका शासक प्रशासकहरू र विशेषतः त्यो बेलाका धर्मभिरुहरूले जुन किसिमको चाहिँ व्याख्या गरेर अपव्याख्या गरेर वैदिकताको विराट विशाल एउटा चाहिँ क्षितिजलाई चाहिँ के अरे कमजोर तुल्याउने काम भयो। त्यसकै विरुद्धमा हामीले जस्तो जन्मले केही फरक पर्दैन, जस्तो कर्म गर्यो उसको त्यही वर्ण हुन्छ भनेर बेलले भनेको कुरालाई त्यसको शाश्वत विषयलाई उठान गरेर अगाडि बढाउन खोजेका छौँ। जस्तै 4 वर्ण हरेक ठाउँमा छ। हेर्नुहोस्, अमेरिका पनि ब्रह्म जानेर ज्ञान दिएर ज्ञान लिने त्यहाँका पोप पाद्रीहरू होलान्, ऊ चाहिँ क्लेरिजम्यानहरू होलान्, त्यस्ता मान्छेहरू ब्राह्मण हुन्। बाराक ओबामा जस्तो मान्छे, डोनाल्ड ट्रम्प जस्तो मान्छे, जो बाइडेन अहिले राष्ट्रपति हुनुहुन्छ, क्षेत्रको रक्षा गर्ने त्यहाँको क्षेत्री। अहिले चाहिँ मार्क जुकरबर्गदेखि लिएर बिल गेट्सहरू जो व्यवसाय गर्छन् उनीहरू चाहिँ वैश्य र समाज सेवा गर्ने, राष्ट्र सेवा गर्ने कर्मचारीहरू, सेवकहरू, त्यस पछाडि गएर चाहिँ विशेषतः सेनाका प्रहरीका यी दाजुभाइहरू जो छन् त्यही पनि अमेरिका पनि उहाँहरू के हुनुहुन्छ भने उहाँहरू शूद्र हुनुहुन्छ। त्यसैले वर्ण कर्मको आधारमा हो, जन्मको आधारमा हुँदैन। जन्मको आधारमा एउटै जात छ, मानव जात। त्यसको व्याख्या पश्चिमा कास्टा सिस्टमलाई हेर्ने भनेदेखि जुन कास्टा भन्ने शब्द चाहिँ ल्याटिन भाषाबाट ल्याइएको छ, त्यहाँ चाहिँ नस्ल भिन्न भिन्न भए पनि मानव जात एउटै छ भन्ने त्यो कास्टा शब्दले पनि त्यसको व्युत्पत्ति गर्ने हेर्दाखेरि त्यो कुरा चाहिँ प्रमाणित गरेका छ। त्यसैले पश्चिमाहरूले पनि जात मानव जात एउटै भनेका छन्। पछि उनीहरूले चाहिँ राजनीति गर्नका लागि अरू देशमा गएर भिन्न भिन्न जात भनेर विभाजन गरिदिए, जाति प्रजाति भनेर जाति जनजाति भनेर विभाजन गरिदिए। जो हाम्रो जस्तो चाहिँ विभिन्न चाहिँ समुदायगत चाहिँ ढङ्गबाट अगाडि बढेका, संस्कृतिमा रमाएका समुदायलाई, त्यो ढङ्गबाट अगाडि बढेका समुदायलाई यो जात र उजात भनेर चाहिँ प्रताडित गर्ने काम अथवा विभाजन गर्ने काम गरे। त्यसले गर्दा हामी अलिक त्यो किसिमको चाहिँ अत्यन्तै दुरावस्थाबाट हामी गुज्रेका छौँ। त्यही भएर वेदले 4 जात भनेको छैन, 4 वर्ण भनेको छ। त्यो पनि जन्मको आधारमा होइन, कर्मको आधारमा। त्यसलाई कर्मको आधारमा त्यसको वर्ण विभाजन हुनुपर्छ। वर्ण भनेको श्रम हो, वर्ण भनेको उसको चाहिँ के काम र विशेषता हो, उसको स्वभाव हो, उसको गुण हो। जो वेदले चातुर वर्णम मया सिस्टम गुण र कर्म विभाग छ, गुण र कर्मको आधारमा चाहिँ उसको वर्ण विभाजन हुन्छ भन्ने कुरा व्याख्या गरिएको छ। त्यसलाई चाहिँ हामी वर्ण भन्छौँ भने आश्रममा चाहिँ पहिले ब्रह्मचर्य हुन्छ, सन्यासमा जाने प्रक्रिया जो छ त्यसलाई चाहिँ हामी चाहिँ एउटा आश्रम धर्म भनेर भन्छौँ। त्यो चाहिँ गृहस्थ धर्म त्याग गरेर जो चाहिँ वानप्रस्थ हुन्छ, पहिले ब्रह्मचर्य हुन्छ, त्यसपछि वानप्रस्थ जङ्गलमा गएर साधना गर्ने नियम हुन्छ, त्यसपछि सन्यास। सबै कुरा त्याग गरेपछि ब्रह्मचर्य, वानप्रस्थ र सन्यास, यो 3टा नियमलाई आश्रम धर्मअनुसार राखिएको छ। गृहस्थी धर्ममा ब्राह्मण क्षत्रिय वैश्य शूद्र कर्मको आधारमा हो, जन्मको आधारमा होइन। यसलाई वर्णाश्रम धर्म भनेर बेलले यसरी व्याख्या गरेको छ। जस्तो गुरु अहिले हजुरले इक्जाम्पल अमेरिकाको पनि दिनुभयो। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस चाहिँ अहिले हिन्दू हुनुहुन्छ र उहाँ वैष्णव हुनुहुन्छ। उहाँले भागवत गीतालाई आदर्श मान्नुहुन्छ, जहाँ यो वर्णाश्रम धर्मलाई चाहिँ भगवान कृष्णले आफै व्याख्या गर्नुभएको छ भने एकातिर भागवत गीतामै अर्जुनले चाहिँ कृष्णलाई के भन्नुहुन्छ भने जस्तो वर्णशङ्करको कुरा पनि उठाउनु भएको छ होइन। एउटा आश्रमका मानिसहरूले अर्को आश्रम अथवा अर्को वर्णका उसँग चाहिँ विवाह गर्न हुँदैन भन्ने कुरा चाहिँ कुन हदसम्म वैज्ञानिक छ? यसको कुरा बुझाइदिनुहोस् न हामीलाई। वर्ण भनेको यहाँ फेरि तपाईँले जातको कुरा वर्णशङ्कर यहाँ भन्दाखेरि जस्तै अहिले नेपालमा तपाईँले एउटा सानो उदाहरण दिन्छु, म धेरै उदाहरण दिन्न। नेपालमा अधिकांश व्यक्तिहरूको अहिले विशेष त पश्चिमाहरूमा त
त्यो पहिलेदेखि चलेकै छ। नेपालमा पनि विकराल स्थितिमा रहेको एउटा सम्बन्ध विच्छेदको केस छ अहिले। सम्बन्ध विच्छेदको केस भने यहीँ वर्णशङ्कर चाहिँ उत्पन्न हुन्छ भनेर कृष्णले सङ्केत गर्न खोजेको विषय यही सम्बन्ध विच्छेदलाई मानौँ। श्रीमती एउटा बाटो हिँड्न चाहन्छन्, श्रीमान अर्को बाटो हिँड्न चाहन्छ। श्रीमानको कर्म एउटा छ, श्रीमतीको कर्म एउटा छ। श्रीमान डाक्टर छ, श्रीमती इन्जिनियर हुनुहुन्छ भने उहाँहरूको बिचमा विचार मिल्दैन, भाव मिल्दैन। श्रीमान डाक्टर छ भने त्यही पेसामा, त्यही मान्यतामा, त्यही विशेषतामा हिँड्ने श्रीमती भइदियो भने उसको चाहिँ जीवन कालजयी हुन्छ, उसको जीवन अलि लामोसम्म टिक्छ। त्यही भएर त वर्ण विभाजन, वर्ण भनेको कर्म विभाजन गरेर त्यस किसिमको चाहिँ सम्बन्ध स्थापित भयो भने त्यसले समाजमा वितण्ड निचाउँछ, त्यसले समाजमा चाहिँ अर्को रूप लिन्छ भनेर चाहिँ कृष्णले सङ्केत गरेको विषयलाई हामीले त्यसलाई वर्णशङ्कर भन्नुपर्छ। वर्णशङ्कर भनेको वर्णको चाहिँ विभेद भन्नुपर्छ, वर्णमा एक किसिमको द्वन्द्व भन्नुपर्छ। त्यसैले वर्णमा द्वन्द्व भनेको कामको आधारमा व्यक्तिको भिन्न सोचले गर्दाखेरि समाज नमिल्ने, परिवार नमिल्ने, श्रीमान श्रीमती नमिल्ने, त्यसबाट चाहिँ समाजमा चाहिँ एक किसिमको चाहिँ वितण्ड मच्चिने भन्ने सङ्केत कृष्ण भगवानको हो। त्यसैले हामीले कर्मलाई एक आपस्तमा सम्मानको भावले हेर्नुपर्छ भन्ने आशयले कृष्ण भगवानले वर्णशङ्करको सङ्केत गर्नुभएको। वर्णाश्रम धर्मको विभाजन भनेको चाहिँ यो तलमाथि भर्टिकल डिभिजन नभएर होरिजेन्टल अलग अलग बाटो देखाएको, सबै समान हुन् तर फरक स्वभावका फरक कर्महरूका मान्छेहरूलाई चाहिँ चारवटा उसमा चाहिँ राखिएको हो भनेर बुझ्दाखेरि त्यो ठिक बुझेको हुन्छ। एकदमै सही कुरा गर्नुभयो। त्यहाँ चाहिँ अझ के भन्दाखेरि कर्मलाई मैले बार भनेको छु, कर्म विशेषता र गुण। तपाईँको घरमा 4 जना दाजुभाइ हुनुहुन्छ, एउटा ब्रह्म तत्त्व जानेर साक्षात्कार गरेर ज्ञान दिएर हिँड्नुहुन्छ, त्यो ब्राह्मण। एउटा राजनीति गर्नुहुन्छ, शासन गर्नुहुन्छ, वडाध्यक्ष भने पनि उहाँ क्षेत्रीय हो, वास्तवमा क्षेत्रको रक्षा गर्ने। शासक प्रशासक जो हुनुहुन्छ वडादेखि चाहिँ जिल्लादेखि प्रदेश तहसम्म अनि केन्द्र तहसम्म काम गर्ने उहाँ चाहिँ क्षेत्रीय हो। व्यवसाय गर्ने, सानो व्यापार गरेर चाहिँ एउटा पसल थापेर किन्न बसोस्, दोकानकै के अरे भरोसामा चाहिँ जीवन चलेको, निर्वाह गरेको किसान जो कृषक भएर काम गरेको छ ऊ चाहिँ वैश्य हो भने। राष्ट्र सेवा गर्ने मैले भनिहालेँ, कर्मचारी, निजामती सेवाका कर्मचारीहरू, समाजसेवीहरू। म त आफूलाई शूद्र भन्न चाहन्छु। हेर्नुहोस्, मेरो जीवनकालमा झन्डै 600वटा स्कुल, कलेज, हस्पिटल बनेको छ विभिन्न जिल्लामा, 68 जिल्लामा गएर मैले काम गरेको छु। त्यसैले जसले सेवा गर्छ, शुद्रस्य सम्नति शौचम सेवा सम्मिन्ने माया, जसले सेवा गर्छ, समाजको सेवा गर्छ, राष्ट्रको सेवा गर्छ, मानव उन्नतिका लागि काम गर्छ, त्यो चाहिँ शूद्र हो। त्यसैले जन्मको आधारमा होइन, कर्मलाई हामीले सम्मान गरेर अगाडि बढ्नु। केही समय अगाडि हामीले मिडियामा सुन्नमा आएको थियो हामीलाई चाहिँ तपाईँले कुनै मन्दिरमा एक ठाउँमा चाहिँ यो दलित भनिएका साथीहरूलाई चाहिँ लगेर मन्दिरको पुजारीको रूपमा नियुक्त गर्नुभएको छ। यो अत्यन्त उदाहरणीय काम गर्नुभएको छ। यसको बारेमा हाम्रा दर्शकबिनलाई केही कुराहरू राख्नु। अब हामीले अत्यन्त एकजना धार्मिक व्यक्ति हुनुहुन्छ, हाम्रो गोदाम चौर भन्ने ठाउँ ललितपुर जिल्लाको के अरे गोदावरी नगरपालिका 1 मा त्यहाँ चाहिँ 2072 साल 30औं वर्ष पुरानो मन्दिर, गणेश मन्दिर, 35 वर्ष अगाडिको मन्दिर, 72 सालको भूकम्पले चाहिँ जीर्ण भएको भत्केको मन्दिर। त्यहाँ चाहिँ अहिले एउटा चौतारो, पिपल चौतारोको समीपमा ढुङ्गाहरू राखेर पूजा गरिएको छ। एकदम धार्मिक व्यक्तित्व एकजना लक्ष्मण रम्तेल जो साधनामा लागेको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ त्यो समुदाय, मैले मात्र होइन, त्यहाँको चाहिँ अहिलेको बाहुन समुदाय भनौँ या क्षेत्री समुदाय भनौँ या अन्य समुदायका व्यक्तिहरू जो हुनुहुन्थ्यो, नेवार समुदायका व्यक्तिहरू या चाहिँ कथित दलित, म दलित पनि भन्न चाहन्न, जो शिल्पकार हुनुहुन्छ, सम्मानित पदमा हुनुहुन्छ, जसले सिप देखाएर समाजमा आफ्नो पहिचान कायम गर्नुभएको छ, शिल्पी समुदायका अरू समुदायका व्यक्तिहरू पनि आएर हामीले सामूहिक रूपमा एउटा विशाल सभा गरेर अनि मेरै हातबाट टिका लगाएर अनि उहाँलाई चाहिँ पुजारी नियुक्त गरेको। उहाँले केही कर्मकाण्ड पनि सिक्दै हुनुहुन्छ अहिले। त्यस पछाडि गएर उहाँ अत्यन्त धार्मिक मान्छे, आध्यात्मिक भावनाले ओतप्रोत मान्छे अनि उपयुक्त पात्र देखेर हामीले उहाँलाई पुजारी घोषणा। यो चाहिँ म ठुलो किन मान्दिनँ भने मानव एउटै जात हो, मानवमा दुईटा जात हुँदैन। अहिले जुन किसिमबाट राजनीति गर्ने चाहिँ राजनीतिकर्मीहरूले चाहिँ त यो जात र उ जात भनेर समाजलाई विभक्त गर्ने काम गरे हुनाले अझै यो समुदायगत द्वन्द्व गराउने काम भइरहेछ। त्यसैले मेरो नजरमा चाहिँ मैले ठुलो काम गरेँ जस्तो लाग्दैन। एउटा बाहुनको छोरो चाहिँ पुजारी बन्न हुने, एउटा शिल्पी समुदायको चाहिँ एउटा व्यक्ति पुजारी बन्न किन्न हुने, किनभने ऊ पनि यही समाजको उपज हो, उसले पनि यही विशेषता, यही मान्यता, यही सिद्धान्त, यही मत लिएर अगाडि बढाएको छ। उसको चाहिँ
जन्म प्रक्रिया र मृत्यु प्रक्रिया पनि एउटै छ। त्यसकारण उसमा र अर्को एउटा कुनै थर विशेष भएको बाहुन समुदायको कुनै एउटा व्यक्तिमा कुनै फरक छैन। त्यही भएर हामीले त्यही भित्रको एउटा हिन्दू वैदिक धर्म आस्था गर्ने एकजना साधकलाई पुजारी घोषणा गर्दाखेरि गौरवले मेरो छाती फुल्या छ। मैले धेरै ठुलो काम गरेँ जस्तो चाहिँ मलाई लाग्दैन। मानवमा त्यो चाहिँ के भने त्यो सामान्य विषय हो। तर अहिलेको जुन विभाजन छ त्यो विभाजनको रेखा कोरिएको छ, त्यसले गर्दा चाहिँ त्यो पुजारी घोषणाले एउटा ठुलो इस्यु लिए जस्तो आभास चाहिँ भएको छ। हजुर गुरु, हामी यस कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब मैले हजुरलाई एउटै मात्र प्रश्न राख्न चाहन्छु। जस्तो अहिले पनि हजुरले यहाँ मर्जी भयो कि नेपालमा अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको छ धार्मिक र जातीय द्वन्द्व निम्ताउनको लागि, यो सबैले खुलेआम बुझिरहेका छन्। यो सन्दर्भमा चाहिँ जस्तो हाम्रा जस्तो कथित दलित साथीहरू जो शिल्पकार समुदायबाट हुनुहुन्छ अथवा जसलाई अलिकति डोमिनेटेड भइरहनु भएको छ समाजमा, त्यस्ता अभियन्ताहरू जस्तो राजु परिवार गायक हुनुहुन्छ, मित्र परियारजी, रूपा सुनुवारजी, एस कुमारजीहरू, यस्ता अभियन्ताहरूलाई चाहिँ तपाईँले के भन्न रुचाउनुहुन्छ? कसरी राष्ट्रिय एकता कायम गर्ने? हामीले धेरै व्यक्तिहरू यो मसँग जोडिनु भएको छ। तपाईँले जसको नाम लिनुभयो उहाँहरू चाहिँ मैले गरेका क्रियाकलाप जो चाहिँ शिल्पकारहरूको उत्थानका लागि त्यो समुदायको एउटा बृहत्तर विहङ्गम हितका लागि मैले काम गरेर अगाडि बढाएको छु। म मात्र होइन, हाम्रो टिम छ। उहाँहरू धेरै नजिकबाट निहाल्नु भएको छ। उहाँहरू प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब केही व्यक्तिहरू चाहिँ अब नाम नलिउँ, यहाँहरूले सङ्केत गरेर बुझ्नु पनि हुन्छ। केही विदेशबाट चाहिँ केही एजेन्डाहरू ल्याएर केही नुनपानी खाएर बाहिरबाट यहाँ चाहिँ समुदायगत द्वन्द्व गर्न मात्रै उद्यत हुनुहुन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूको पहिचान गरेर हाम्रो समस्या हाम्रो समाधान, म फेरि पनि भन्छु, यो समस्या हाम्रो हो, हाम्रो देशको हो। यो समस्या पश्चिमा बेलायतको पनि होइन, बेलायतबाट आउने नागरिकको पनि होइन, अमेरिकाको पनि होइन, अन्य देशको पनि होइन। हाम्रो समस्या हो, हामी समाधान गर्छौँ। जुन औँलामा चाहिँ घाउ लागेको छ त्यो उपचार खोज्ने हो। त्यस कारणबाट यो चाहिँ परधर्म ग्रहण गरेर पनि हुँदैन, पर विचार ल्याएर पनि हुँदैन। आयातित विचार ल्याएर यहाँ द्वन्द्व गराइदिएर समाजमा चाहिँ यो र ऊ जात भनेर विभाजन गरिदिएर एउटा समुदायलाई अर्को समुदायबाट एउटा घृणाको भाव फैलाउने जुन प्रपञ्च भएको छ, एनजिओ आइएनजिओको नाममा चाहिँ विदेशी चाहिँ डलर खाएर पैसा खाएर यो समाजलाई विभक्त गर्ने जुन काम प्रपञ्च भएको छ, कतिपय व्यक्तिहरू तपाईँले नाम लिएका व्यक्तिहरू पनि हुनुहोला, धेरै व्यक्तिहरू राम्रो हुनुहुन्छ, यो नभनौँ। त्यस कारण त्यस्ता व्यक्तिहरूबाट नि सजग बन्नुपर्छ। समाजलाई हामी चाहिँ हाम्रो समस्यालाई हामी समाधान गर्छौँ, हाम्रो बिचको चाहिँ खाडललाई हामी पुरेर एउटा सम्म बनाउने काम गर्छौँ। हाम्रो बिचमा कुनै विभेद छैन। त्यही विषयको शङ्खघोष गर्दै निरन्तर रूपमा सतत रूपमा हामी अगाडि बढाएका छौँ। हजुर आदरणीय दर्शकबिन्द, हामीले सधैँ भन्ने गरेका छौँ, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी। यही सन्देश लिएर हामी संसारभर जानुपर्ने जस्तो पनि देखिन्छ र आदरणीय गुरुले पनि आज यहाँ मर्जी भइसकेको छ। हामी सम्पूर्ण दलित अभियन्ताहरू लगायत मिडियाका साथीहरू, धर्मगुरुहरू सबै मिलौँ र विदेशी षड्यन्त्रकारीहरूले जुन यो देशमा धार्मिक र जातीय द्वन्द्व निम्ताउन खोजिरहेका छन्, नेपालीले नेपालीलाई काट्ने वातावरण निम्ताउन खोजिरहेका छन्, यसलाई रोक्नुपर्छ। र आदरणीय गुरु, म हजुरलाई अन्त्यमा रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हाम्रा मिडियाका साथीहरूलाई र धर्मगुरुहरूलाई लगायत सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ तपाईँले आफ्नो आत्माको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? मेरो अन्तर्हृदयबाट मेरो अनुरोध के छ भने सबभन्दा मिडियाकर्मीहरू राष्ट्रको चौथो अङ्ग हो। उहाँहरूको विचार विक्स, उहाँहरूको चाहिँ भाव चाहिँ सन्देश विक्स। त्यस कारणबाट राम्रा विषयलाई, राम्रा सन्देश प्रवाह गर्ने विषयलाई, राम्रा विचार जहाँ मुखरित भएका छन् त्यस्ता कुरालाई हाइलाइट गरौँ। प्रिन्ट मिडिया होस्, अनलाइन पोर्टल भयो, यस्तै यस्तै युट्युबहरू विभिन्न चाहिँ माध्यमबाट चाहिँ हामी अगाडि बढ्छौँ। अहिले सोसियल मिडियाहरूमा पनि हामीलाई राम्रा कुरालाई, समाज मिलाउने विषयलाई, समाजमा विभेद रहित बनाउने एउटा अभियानलाई हामी साथ दिने काम गरौँ। जो विधर्मीको एउटा चाहिँ चङ्गुलमा परेर नेपाललाई द्वन्द्व गराउने काम गर्न खोजेको छ त्यस्ता व्यक्तिहरूलाई हाइलाइट नगरौँ। मैले अघि नै भने हाम्रो समस्या हाम्रो समाधान। म राजनीतिकर्मीहरूलाई नि यही भन्न चाहन्छु, तपाईँहरू जस्तो युवा अभियन्ताहरूलाई पनि यही भन्न चाहन्छु र धर्मगुरुहरूलाई पनि धर्मको आड लिएर विभेद गर्ने काम बन्द गर्नुहोस्। धर्मले विभेद कहीँ गरेका छैन। धर्म बृहत्तर छ, विहङ्गम छ, विशाल छ, त्यसको क्षितिज व्यापक छ। तर मानवले विश्वमा आफ्नो शासन प्रशासन सुचारू गर्ने क्रममा ल्याएको एउटा विभेदकारी कुप्रथाको हामी डटेर सामना गर्नुपर्छ। हामी खुलेर विरोध गर्नुपर्छ र हाम्रो संस्कार हाम्रो संस्कृतिलाई व्यापक गर्नुपर्छ। हाम्रो समस्या हाम्रो समाधान मैले अघि नै भने यसरी जानुपर्छ। मानव धर्मका लागि, मानव सभ्यताका लागि र मानवीयताका लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अवस्था आदरणीय दर्शकबिन्द, हामीले बारम्बार भन्ने गरेका छौँ, आदिनाथ भगवान शिव, उदयनाथ माता पार्वती, पशुपतिनाथ, गुरु मत्स्यनाथ, गुरु गोरक्षनाथ लगायत अन्य सम्पूर्ण महान गुरुहरूको आशीर्वाद, 33 कोटी देवताको आशीर्वादले बनेको र रक्षित भइरहेको यो हाम्रो मातृभूमि नेपालमा हामी सम्पूर्ण 3 करोड नेपालीहरू एकजुट भएर यो देशको धर्म संस्कृति राष्ट्रियतालाई अक्षुण्ण राख्नुपर्नेछ। यो चुनौती हामी सबै मिलेर चाहिँ हासिल गरौँ, यो चुनौतीमा हामी सबै डटेर मिलेर अगाडि बढौँ भन्ने सन्देशको साथ आजको यस कार्यक्रमको प्रस्तुता म राजु बस्याल, मेरो टेक्निकलका साथी हाम्रो दिपेन्द्रजी लगायत आजका आदरणीय गुरुजीलाई पनि बिदा दिनुहोस्। हस्त। जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ।